मानिस को शरीर में 70% पानी हुन्छ। यदि मानिस को शरीर में 1 वा 2% मात्र पानी कम भयो भने अत्यधिक तिर्खाले पिरोल्छ र यदि 5% पानी कम भयो भने कोमा में जाने संभावना हुन्छ अनि 12% पानी कम भयो भने मानिस मर्छ। मानिस मात्र नभएर कुनै पनि जीवित प्राणी पानी बिना बाँच्न सक्दैन। तसर्थ पानी नै जीवन हो। शारीरिक जीवन को निम्ति पानी आवश्यक परे जस्तै आत्मिक जीवन को निम्ति पनि जीवन को पानी आवश्यक पर्छ। आत्मिक जीवन को लागि चाहिने जीवन को पानी कसले दिनुहुन्छ होला? बाइबल द्वारा प्रत्येक युग में कसले जीवन को पानी दिनुहुन्छ भन्ने बारे निश्चित गरी हेरौं। पिता को युग में यहोवा परमेश्वर, पुत्र को युग में येशूज्यू, अनि पवित्र आत्मा को युग में चाहे पवित्र आत्मा र दुलहीले जीवन को पानी दिनुहुन्छ। जुनसुकै युग में होस् जीवन को पानी दिनुहुने व्यक्ति नै परमेश्वर हुनुहुन्छ। त्यसो भए वर्तमान युग में जीवन को पानी दिनुहुने पवित्र आत्मा र दुलही को हुनुहुन्छ होला? प्रकाश अध्याय 22:17 पवित्र आत्मा र दुलही भन्नुहुन्छ त्यसले जीवन को पानी सित्तैमा लियोस्। पवित्र आत्मा पिता परमेश्वर हुनुहुन्छ, त्यसो भए दुलही चाहिँ को हुनुहुन्छ होला? प्रकाश अध्याय 21:9 आऊ म तिमीलाई थुमाकी पत्नी वहाँकी दुलही देखाउनेछु। परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र सहर यरुसलेम मलाई देखाए। दुलही चाहिँ थुमाकी पत्नी स्वर्गीय यरुसलेम हुनुहुन्छ भनिएको छ। स्वर्गीय यरुसलेम र हामी बीच कस्तो सम्बन्ध छ होला? गलाती अध्याय 4:26 तर माथिको यरुसलेम स्वतन्त्र छ जो हाम्री आमा हुन्। स्वर्गीय यरुसलेम हाम्री आमा हुनुहुन्छ। तसर्थ पवित्र आत्मा हुनुभएका पिता परमेश्वरसँगै जीवनको पानी दिनुहुने दुलही चाहिँ माता परमेश्वर हुनुहुन्छ। त्यसो भए उहाँहरूले जीवनको पानी कसरी दिनुहुन्छ होला? युहन्ना अध्याय 6:54 मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ। येशूज्यूको देह र रगत कसरी खान र पिउन सकिन्छ होला? लुका अध्याय 22:15 यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ। अनि उहाँले रोटी लिनुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। येशूज्यूले निस्तार चाडको रोटीलाई उहाँको शरीर र निस्तार चाडको दाख मध्यलाई उहाँको रगत भन्नुभयो। नयाँ करारको निस्तार चाड मान्दा हामीले जीवनको पानी पाएर अनन्त जीवन प्राप्त गर्न सक्छौँ। यहाँहरूले नयाँ करारको निस्तार चाड मान्नु भएर पिता परमेश्वर र माता परमेश्वरबाट जीवनको पानी प्राप्त गर्नुहोस् भन्ने चाहन्छौँ।